पुम्दी भुम्दी कल्याणकारी सञ्चाल युरोपै लुगुनस्वार र पुम्दी पयौ चौतारी भुम्दी नेरो कालापङ घरेटी राहत वितरण ललो चतान कार्यक्रम तियाबे तमुमे तारी मिति 2077 असो 24 गते नाका एलेन कालापङ घरेटी पोखरा तमु समाजबे सदस्य जोगो गाडी रिजर्भ लसी नासाए प्रलो कोरोना महामारी डर मुसेसुदे पुम्दी भुम्दी कल्याणकारी सञ्जाल युरोपय सक्रिय सदस्य मिनबहादुर तमुई पिब जिम्मेवारी पुरा लभै लागि कच्ची क्या आपिले प्रलो पहिलो वितरण लुकुनस्वार पुम्दिर ललो गण्डकी प्रदेशबे सांसद रामजी बराल जीवनै कार्यक्रम सुरुवात ललो कार्यक्रम में विभिन्न दल प्रतिनिधि नेरो वडा अध्यक्ष सुदे उपस्थिति मुला हाम्रो कालाबाङ घडी पोखरा समाज को मिनबहादुर गुरुङ ज्यू एउटा आजीवन सदस्य हुनुहुन्छ उहाँ आज भन्दा 19 वर्ष अगाडि बेल्जियम उहाँ युरोप तिर जानु भएको थियो तर एउटा सामाजिक काम में शिक्षण पेशा नेपालमा गर्दा गर्दै र सामाजिक काम में असाध्यै उहाँको रहर युवा अवस्थामा पनि कहिले इन्द्रधनु परिवार को अध्यक्ष भएर कहिले चाहिँ विभिन्न संस्थामा आबद्ध भएर उहाँले केही गरौँ आफ्नो लागि मात्रै होइन यो समाज र युवा वर्गमा भन्ने सोच राख्नुहुन्थ्यो चुर राहत साबिक पुन्दी भुन्दिर बे 9 वटा ओर्डर बे 15 घर परिवार रे दरै 135 दिन धुरीलाई वितरण ललो प्रत्येक दिन धुरीलाई नगद रु 500 सुदे प्रदान ललो ओसो नासरी शिक्षण पेसरी आबद्ध तब मिन बहादुर तमुए तान्नी बालो सम्बन्ध तब छन्तैरी चिना पर्ची सुते तब तैरी बुम्दी बुम्दी बे तानलाई राहत वितरण लपो काम गर्ने दुनियाँको बारी बुग्ने दुनियाँको वंश भनेर खाने हो बाबु होइन मेरो के छैन राजा हजुरहरूले यति सहयोग गर्यो धन्यवाद छ होइन हामीले के जानेको छैन के बुझेको छैन हजुरहरूले यति जानेर हामीलाई भोगिराख्नु त भएको छैन नि बाबु हजुरहरूलाई ध्यानको माथि ध्यान होस् सुनको माथि सुन होस् छोबर राहत कार्यक्रममा साँच्चै विपन्न परिवारलाई लेर राहत महसुस ललखाम उहाँ सामाजिक व्यक्तित्व शैक्षिक व्यक्तित्व र धार्मिक र पर्यटकसँग सबैसँग संलग्न रहने शिक्षा क्षेत्रमा त्यस्तै र खेलकुदको क्षेत्रमा अत्यन्त रुचि राख्ने तपाईँ मिनबहादुरजीलाई म हृदयदेखि धन्यवाद दिन्छु र सम्पूर्ण युरोपवासीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु धन्यवाद जगमात्र आङी भुजेल आमा समूह लुकुनस्वारालाई रु 25,000 नगसुदे प्रदान ललो छलिर राहत कुलब क्रियाशील मिनबहादुर तमुए अभियान बारे छबिम कार्यक्रम संयोजक दुर्गबहादुर तमु यो कालाबाङ घरेटीका भुम्दीका र पुम्दीतिरका विशेष ब्रह्माण्ड समुदायका हाम्रा भाइ छोराहरूले पनि उहाँलाई आर्थिक सहयोग दिन्छौँ असाध्यै राम्रो काम गर्यो र तपाईँ युरोपको बेल्जियममा हुनुहुन्छ हामी कोही स्पेनमा छौँ कोही नर्वेमा छौँ कोही अस्ट्रियामा छौँ हामी विदेशमा भासिएका पुम्दी भुम्दीका हामीहरूको त व्यथाका कथा त एउटै हो हामी यता आयौँ त्यो गाउँमा हाम्रा आफन्तहरू छन् हाम्रा सैनिक हितैषीहरू छन् तिनलाई केही सहयोग यो बेलामा COVID-19 को साथसाथै यो दसैँको यो मुखमा हामी पनि सहयोग गर्छौँ भनेर 2,20,000 सोच बनाएको मिनबहादुर जीको रकम 5,64,332 पुग्न गयो दोस्रो वितरण स्थल मूल पयौँ चौतारी भुम्दी चरसुदे च वरिपरि बे ले नास्तेमे राहत किबे लागि खलो चरसुदे धी रोसन लस्सी चिनी चच दाल नेरो नप्र नप्र नगद सुदे पिला हामी
जस्तो अब भनम न एउटा बिहानका दिनभरि काम गरेर बिहान र बेलुका निर्वाह गर्ने मान्छे हो यस्तो राहत पाउन र दाइहरूले उहाँबाट त्यस्तो माया गरेर पठाउनमा धेरै धेरै खुसी लागेको छ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु पुगली पन्द्रखाल्ट नासा अहिले एक घन्टा क्याउँछ अहिले सुते राहत किपर खलो दसैँलाई खुब राम्रो पारो अब थिएन केही ऋण खोल्न जानुपर्थ्यो अरि यति भएपछि अब दसैँ मानियो राम्रो खान परेन दसैँलाई अब पेट भर्नै पऱ्यो यसो दसैँलाई अब यो भए त हामीलाई ढुक्क भएन स कार्यक्रममा भुम्दी टुनर आमा समूह भवन नेरो काप्रे देउराली सहर भवन निर्माणका लागि रु 25,000 सुदे पिलो सम्पूर्ण बेल्जियमवासीलाई हाम्रो यो भुम्दी टुनर आमा समूहको निर्माणाधीन भवनलाई सम्झेर तपाईँ लगायत हाम्रा सम्पूर्ण देश विदेश हुने आग्रजहरूले र तपाईँहरूको भौतिक शरीर जहाँ भए पनि हाम्रो माथि पनि तपाईँहरूको मन रहेछ भनेर यति ठुलो सहयोग रकम हामीलाई सहयोग गरिदिनु भएकोमा मुरी मुरी धन्यवाद सम्पूर्ण आमा परिवार साथै म सिङ्गो तपाईँको भान्जी आमा समूहको अध्यक्षको तर्फबाट फेरि पनि धन्यवाद मामा जो काभ्रे देउरा सर आमा समूहको भवनलाई हाम्रो युरोपमा बसेको सम्पूर्ण साथीहरूको जो सहयोग देख्दा मलाई यस्तो लागेको छ कि हामी जति नै टाढा हाम्रो भौतिक शरीर जति नै टाढा भए पनि हाम्रो बाहिर भएका साथीहरू हामीसितै छ भन्ने लागेको छ म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु छलिन अन्तिमरी कालाबङ घरेटी राहत वितरण ललो असोर्बे वडा भवनरी तान नास्थेमे राहत वितरण ललो राहत यहीँ सेरे तान नास्थेमे बेल्ले सै तोलो भाइले गरेको कमाइ हामीले खाइयो हामीले भाइको भाडा लाउने भयो अब हामीले नि कोही दिन केही कुरो मन लाग्यो भाइलाई भेट्न नि सक्छौँ होइन र कार्यक्रमहरू चक्र हाल्ने डाँडा विकासै लागि सुधे रु 25,000 प्रदान ललो आधामा बुद्धको मूर्ति र आधामा चाहिँ नि योगा स्टेसन बनाउने भन्ने कार्यक्रम नक्सा भइसकेको छ र त्योभित्रै अब हामीले यो पैसालाई कसरी सदुपयोग गर्न सकिन्छ हामी समन्वय गरेर मिटिङ गरेर त्यो कुरा उहाँ दाइलाई पनि जानकारी गराउँछौँ हामी तानलाई तिन तलले युवा राहत युवा तान बेल्ले खुसी तैरी छबिन हामीलाई यसरी दिनु हो यति ऊ गर्नु हो राम्रो धन्यवाद मैले राम्रो माने हाम्रो भाइ हुन् तर भाइ पर्छन् तर यति भयो धन्यवाद छ उनलाई नमस्कार छल्ली खिए 22 नम्बर वडरी चुर्बेन नास्थेमे छोभ प्रतिकूल स्थिति सुधे सहयोग लामा वडा अध्यक्ष सुधे बेल्ले सैतोला आफ्नो जन्मभूमिलाई सम्झेर हाम्रो मिनबहादुर गुरुङ सरले उहाँको पहलमा यहाँ चाहिँ यो राहत वितरण गर्ने कार्यक्रम जुन मिलाइदिनु भयो दिनुभयो रकम सङ्कलन गरेर पठाइदिनु भयो त्यसको लागि पुनः म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो संयोजन गरेर हाम्रो चाहिँ कालाबङ घडेरी तमु समाजको अध्यक्ष दुर्गबहादुर गुरुङ लगायत सम्पूर्ण पदाधिकारीहरूले अत्यन्तै खटेर एउटा चाहिँ जिम्मेवारीपूर्वक उहाँहरूले एउटा राशन र नगद पैसा पनि जुन वितरण गर्नुभयो त्यो धेरै राम्रो धेरै खुसी र धेरै चाहिँ हाम्रो वडालाई पनि ठुलो सहयोग पुगेको छ कालाबङ घरेटी पोखरा तमु समाजहरूले एकजुटता तानै सक्रियतै मिन बहादुर तमुई थमै नास्थेमेलाई पिब जिम्मेवारी बिल्ले छेल्ने पुरा ललो चु कार्यक्रम छैली सम्पन्न लबै लागि क्रियाशील तान्नलाई अध्यक्ष छैली धन्यवाद मिल यो अभियानमा जुट्ने हुने मेरा कालाबाङहरू पखतम समाजका परिवारका सदस्य साथीहरू र 9 वडामाको चाहिने एउटा जिम्मा लिएका संयोजकको 15 खोज्ने संयोजकको जिम्मा लिएका ती संयोजक ज्यूहरू र प्रमुख अतिथि अब हाम्रो प्रदेश नम्बर गण्डकी प्रदेश नम्बर 4 मान्य सांसद रामजी बरालदेखि लिएर हाम्रो वडाध्यक्ष मित्रलाल बरालज्यू र सम्पूर्ण
हाम्रा अतिथिहरू जसलाई हामीले तीनटा कार्यक्रम स्थलमा अतिथिको रूपमा ल्याएको थियौँ उहाँहरू सबैप्रति साँच्चै भन्नुपर्दा असाध्यै आभारी चाहिँ र पन्न लिएर म चाहिँ बसिरहेको छु। जिम्मेवारी दिने क्रममा मिनबहादुरजी लगायत उहाँहरूले मूल्याङ्कन गरेर दिनुभयो त्यसको लागि धन्यवाद दिनु छ भने त्यो मनकारी मनहरू हाम्रो ब्रह्माण्ड समुदायको गुरुङ समुदायको युरोपको स्पेन नर्वे अस्ट्रिया बेल्जियमका उहाँहरूलाई असाध्यै धन्यवादसहित म उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। आज शब्दले आभार प्रकट भयो कोही बेलामा भेट्यौँ भने उमेरले मभन्दा साना भएका भाइ छोराहरूलाई आशीर्वादका हात उहाँको शिरमा दिन चाहन्छु।